सन्दीप लामिछाने विरुद्ध आज अदालतमा मुद्दा दर्ता हुँदै 12 वर्षसम्म कैद सजाय माग। डिपी भर्ने अवधि झण्डै एक साता अन्तिमसम्म नगर्न सुझाव। नतिजा मे 6मा अक्टोबरबाट भिसा। 1 महिनाभित्रमा भारतबाट 30,000 मेट्रिक टन रासायनिक मल आउने भुवनको दाबीबारे सुस्मिताको टिप्पणी। खुसीपूर्वक अलग भएका थियौँ, मैले अहिले पनि सिङ्गल छु। एमाले उम्मेद्वारलाई भोट माग्दै निखिल उप्रेती। कारण यस्तो, बालेनलाई त्यो दिन यादवलाल कायस्थले नरोकेका भए हुन सक्थ्यो दुर्घटना। गोर्खामा प्रचण्डले भने यो चुनाव मेरा लागि अहिलेसम्मकै सहज। आयात लगातार घटेको राजस्व निर्यातमा प्रभाव। मधेसमा छठका अवसरमा सोमबार आज पनि बिदा। दार्चुलामा बालक मृत्यु प्रकरण। भारतीय निर्माण कम्पनीले पीडित परिवारलाई दियो 16 लाख रुपियाँ क्षतिपूर्ति। नेपाल एयरलाइन्सलाई प्राधिकरणको कारबाही। दिल्ली उडान सङ्ख्यामा कटौती। भारतले चिनी निर्यातको प्रतिबन्ध थप 1 वर्ष बढायो। 60 कटेका उम्मेद्वारलाई भोट नदिने दीपक राजको घोषणा। भारतको हरियाणा र पन्जाब राज्यका किसानले डढाएको परालको धुवाँ नेपाल प्रवेश। दीपक मनाङ्गेलाई आयोगले सोधे स्पष्टीकरण। फिलिपिन्सको राजधानी मनिलामा आँधी आतंक। 48 जनाको मृत्यु। 111 मेगावाटको रसुवागढी आयोजनामा धमाधम उपकरण जडान। र पेट्रोलियम पदार्थको आयात 34% बढ्यो लगायतका आज दिनभरका केही महत्त्वपूर्ण खबर अपडेटहरू आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँहरू यति बेला इन्फो खबर मिडियाको न्युज अपडेट हेर्दै हुनुहुन्छ। आज पनि केही महत्त्वपूर्ण खबर अपडेटको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी भिडियोलाई एक लाइक गर्दै सक्दो सेयर गर्नुहोला। यति बेला हाम्रो भिडियो सामग्रीलाई कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा जानकारी पनि गराउनुहोला। पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम लेखेर कमेन्टमा जानकारी गराउनुहोला। रेगुलर हेर्नुहुन्छ भने रेगुलर लेखी जानकारी गराउनुहोला। दर्शकवृन्द, समाचारको सुरुमा बालेनको प्रसङ्ग। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले केही दिनअघि एक सार्वजनिक समारोहमा आफ्नो पदीय मर्यादा विपरीत जनता भड्काउने भाषण गरेका छन्। नेपाल सम्वत 1143 को अवसरमा आयोजित कार्यक्रममा उनले सेनाको सुरक्षा घेरामा रहेको अन्तर्राष्ट्रिय विमानस्थलको एउटा खण्डमा धावा बोल्न जनता उत्तेजित पार्दै सार्वजनिक भाषण गरेका थिए। बालेनको भाषण सुनेर उत्तेजित भिड विमानस्थलको उक्त खण्डमा हमला गर्न कसिएको थियो। त्यति बेला सम्पदा अभियन्ता यादवलाल कायस्थले आफ्नो सुझबुझ प्रयोग गर्दै भिड थामथुम पारेका थिए। यो गत बुधबार म पूजाको घटना हो। त्यस दिन सिनामङ्गल स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको ढोका खुला नभएपछि मेयर शाहले नयाँ वर्ष मनाउन जम्मा भएको भिडलाई उत्तेजित पार्दै 24 घण्टा सेनाको सुरक्षा घेरामा रहने उक्त ढोका फोड्न उक्साएका थिए। यसबारे हामीले कायस्थसँग कुरा गर्दा उनले बालेनको व्यवहारलाई गैरजिम्मेवारीपूर्ण भनेका छन्। बालनले जे बोले त्यो एकदमै गैरजिम्मेवार र तुच्छ अभिव्यक्ति हो। महानगरको उद्देश्य नै द्वन्द्व मचाउने र तोडफोड गर्ने देखिन्छ। उनले भने त्यो दिन सेनाले हामीलाई बन्दुक तेस्र्याएर बसेको थियो। दर्शकवृन्द, यस विषयमा तपाईँको धारणा के छ? कृपया तलको कमेन्ट बक्समा उल्लेख गर्नुहोला। त्यस्तै यता सन्दीप लामिछानेको प्रसङ्ग। नाबालिगमाथि बलात्कार गरेको आरोप लागेका सन्दीप लामिछाने विरुद्ध आज सरकारी वकिलको कार्यालय काठमाडौँले अदालतमा मुद्दा दर्ता गर्ने भएको छ। सोमबार काठमाडौँ जिल्ला अदालतमा उनी विरुद्ध मुद्दा दर्ता गरिने कार्यालय प्रमुख सहन्यायाधिवक्ता अच्युत मणि नेउपानेले जानकारी दिए। फाइल तयार गर्दैछौँ, भोलि मुद्दा दर्ता हुन्छ, उनले सेतो पार्टीसँग भने। जिल्ला प्रहरी परिसर काठमाडौँ र प्रहरीवृत्त गौशालाले उनी विरुद्ध अनुसन्धान सकेर कार्तिक 4 गते नै वकिल कार्यालयमा अनुसन्धान प्रतिवेदन बुझाएको थियो। उक्त अनुसन्धान प्रतिवेदन बुझाए पनि तिहार सुरु भएकाले उनको मुद्दा दर्ता हुन सकेको थिएन। प्रहरीले उनी विरुद्ध मुलुकी अपराध संहिताको परिच्छेद 18 को करणी सम्बन्धी कसुरको दफा 219 को जबरजस्ती करणी गर्न नहुने शीर्षकमा अनुसन्धान गरेको थियो। त्यसको उपदफा 3 को घ अनुसार 12 वर्षसम्म कैद सजाय माग दाबी समेत गरेको प्रहरीले जनाएको छ। उक्त उपदफाको घमा 16 वर्ष वा 16 वर्षभन्दा बढी 18 वर्षभन्दा कम उमेरकी महिला भए 10 वर्षदेखि 12 वर्षसम्म कैद सजाय माग दाबी गरेको हो। दर्शकवृन्द, सन्दीपको केसको विषयमा तपाईँको धारणा कृपया तलको कमेन्ट बक्समा सबैजनाले उल्लेख गर्नुहोला। त्यस्तै अब निखिल उप्रेतीको प्रसङ्ग। अभिनेता निखिल उप्रेतीलाई यति बेला चुनावी चटारो छ। भोट माग्दै उनी मतदाताको घर दैलोमा पुगिरहेका छन्। केही दिनअघि उनी सर्लाही क्षेत्र नम्बर 3 मा चुनावी अभियानमा व्यस्त छन्, तर निखिल चुनावी उम्मेद्वार चाहिँ होइनन्। न त उनी एमालेको पक्षमा यसरी खुलेका नै छन्, तर चलेका हिरो यसरी घर दैलोमा भोट माग्दै हिँड्नुको पछि कथा भने भिन्न छ। भइदियो के भने निखिलका दाजु हरि उप्रेती मङ्सिर 4 को चुनावमा सर्लाही 3 बाट प्रतिनिधि सभा
तर्फ एमालेका उम्मेद्वार हुन्। पित्तथैलीको समस्याले उनका दाजु वीर अस्पतालमा भर्ना भएपछि चुनावी अभियान चलाउने जिम्मा निखिलको काँधमा आएको थियो। अहिले एमाले कार्यकर्ता लिएर निखिल दाजु हरिका लागि भोट माग्न व्यस्त छन्। चुनावसम्मै दाजुलाई सघाउने उनको योजना समेत रहेको छ। त्यस्तै अब अर्को प्रसङ्ग, भारतबाट G2G खरिद प्रक्रियाको रासायनिक मल आउने निश्चित भएको छ। सम्झौता अन्तर्गत पहिलो पटक 30,000 मेट्रिक टन युरिया मल खरिदको सबै प्रक्रिया टुङ्गिएको कृषि सामग्री कम्पनी लिमिटेडले जनाएको छ। मल खरिद गर्ने भारतको राष्ट्रिय केमिकल फर्टिलाइजर कम्पनीलाई भुक्तानी प्रक्रिया समेत टुङ्गिएको कृषि सामग्री कम्पनी लिमिटेडका निमित्त महाप्रबन्धक राजेन्द्र बहादुर कार्कीले बताएका छन्। पहिलो खेपको मल 1 महिनाभित्रै नेपाल भित्रिने कार्कीको भनाइ छ। उक्त मल गहुँ मकै सिजनका लागि प्रयोग हुने उनको भनाइ रहेको छ। भारतीय कम्पनीले पठाएको दर रेटका आधारमा मल खरिदको प्रक्रिया टुङ्गिएको छ। कार्कीले भने अबको 1 महिनाभित्रै मल भित्रिनेछ। कम्पनीका अनुसार भारतसँग $768 अमेरिकी प्रति मेट्रिक टनमा मल खरिद भएको हो। यो मूल्य ग्लोबल टेन्सरको फर्किन मूल्यका लागि मूल्यका आधारमा गरिने मूल्याङ्कन भन्दा $57.77 को आधारमा 1.94% सस्तोमा मल किनिएको कार्कीले बताएका छन्। खरिद गरिएको मल विराटनगर, वीरगञ्ज र भैरवमा रहेको कृषि सामग्री कम्पनीका गोदामसम्म भारतीय कम्पनीले मल ढुवानी गर्ने भएको छ। त्यस्तै सार्वजनिक बिदाको प्रसङ्ग, मध्य प्रदेश सरकारले छठ पर्वको अवसरमा सोमबार सार्वजनिक बिदा दिएको छ। मधेस सरकारले आज पारणको दिन पनि बिदा दिने निर्णय गरेका छन्। मुख्यमन्त्री लालबाबु राउतले छठ पर्वको अवसरमा शुभकामना व्यक्त गर्दै प्रदेशमा सार्वजनिक बिदा दिने जानकारी समेत दिएका थिए। जनकपुर धामसहित देशभर आज छठ पर्वको मुख्य दिन अस्ताउँदै गरेको सूर्यलाई अर्घ दिने चलन छ। भोलि उदाउँदै गरेको सूर्यलाई अर्घ दिएसँगै यो छठ पर्व विधिवत रूपमा समापन हुने पनि उनले जानकारी गराएका छन्। त्यस्तै अब अर्को प्रसङ्ग, भारतको हरियाणा र पन्जाब राज्यका किसानले जडाएको परालको धुवाँ नेपाल प्रवेश गर्न थालेको छ। यससँगै नेपालमा पनि वायु प्रदूषणको खतरा निम्तिने र नागरिकमा स्वास्थ्य समस्या बढ्न सक्ने भन्दै सरकारहरूले चिन्ता समेत व्यक्त गरेका छन्। गोर्खापत्र दैनिकमा सूर्यप्रसाद पाण्डे लेख्छन्, यी दुई सहरका किसानले हरेक वर्ष धान भित्राएपछि मलका रूपमा प्रयोग गर्न पराल डढाउने गर्छन्। विशेष गरी कार्तिक र मङ्सिरमा पराल जलाउने गरिन्छ। तर यसबाट उत्पन्न हुने वायु प्रदूषणलाई न्यूनीकरण गर्नका लागि यस विषयमा भने दुवै मुलुकबाट प्रभावकारी कदम चालिएको छैन। पराल जलाउने क्रममा दुर्घटना समेत निम्तिन्छन्। नासाले गरेको एक अध्ययन अनुसार गत वर्ष मात्रै पराल जलाउने क्रममा 222वटा दुर्घटना भएका थिए। यो वर्ष पनि किसानले पराल जलाउन सुरु गरिसकेका छन्। त्यसबाट निस्केको धुवाँ सीमावर्ती क्षेत्रमा छिर्न थालेको छ। त्यस्तै यता भुवन केसीको प्रसङ्ग, तिहार छेकुमा अभिनेता भुवन केसी प्रेमिका जिया केसीसँग अमेरिका भ्रमणमा थिए। त्यहाँका नेपाली मिडियाकर्मीसँग अन्तर्वार्ता पनि उनले दिन भ्याए। आफू तेस्रो विवाहको तयारीमा रहेको देखि अघिल्ला विवाहको असफलताबारे पनि भुवनले उक्त अन्तर्वार्तामा बोलेका थिए। भुवनको उक्त कुराकानीले यति बेला निकै चर्चा बटुलिरहेको छ। उक्त कुराकानीमा भुवनले पूर्व पत्नी सुस्मिताकै कारण आफूसँग डिभोर्स भएदेखि सुस्मिताले पुनः विवाह गरेको कुरा उल्लेख गरेका थिए। त्यसै त आफू बीच कुराकानी नभएको समेत उनले बताएका थिए। तर भुवनको उक्त अन्तर्वार्तामा आफूलाई समेत जोडेपछि सुस्मिताको प्रतिक्रिया सहमतमा आएको छ। सुस्मिताले अनलाइन खबरलाई भुवनको ती अभिव्यक्तिबारे प्रतिक्रिया पठाएकी छन्। म अहिले पनि सिङ्गल छु र भारतमा परिवारसँग बसिरहेकी छु। म विरुद्ध आरोपहरू पूर्णतः आधारहीन छन्। हामीले सन् 2002मा खुसीपूर्वक सम्बन्ध विच्छेद गरेका थियौँ। अलग भएको 20 वर्षपछि पनि किन भुवनजी मेरो नाम लिँदै हिँडिरहनु भएको छ? समाजका अगाडि आफ्नो चरित्रलाई बदनाम गराउँदै भुवन हिँडेको समेत सुस्मिताले उल्लेख गरेकी छन्। त्यस्तै अब अध्यक्ष पुष्पकमल दाहालको प्रसङ्ग, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले यसपटकको निर्वाचन आफ्ना लागि अहिलेसम्मकै सहज भएको बताएका छन्। गोर्खामा आयोजित कार्यक्रममा उनले गोर्खाबाट उम्मेद्वार हुँदा रिल्याक्स महसुस गरेको पनि बताए। गोर्खा आउन पाएकोमा गौरवान्वित छु उनले भनेका छन्। एकदमै खुसी छु। अहिलेसम्मका निर्वाचनमध्ये मेरा लागि सबैभन्दा सहज यही हो उनले भनेका छन्। एक ढङ्गले यहाँ आउँदा रिल्याक्स फिल पनि गरेको छु। प्रचण्डले आफ्नो निश्चित सपना बोकेर गोर्खा आएको भन्दै अब विकास र समृद्धिको यात्रा गोर्खाबाट पनि सुरु हुने बताए। नेपाल समाजवादी पार्टीका अध्यक्ष तथा गोर्खा 2बाट यसअघि निर्वाचित नेता डाक्टर बाबुराम भट्टराईप्रति प्रचण्डले कृतज्ञता व्यक्त समेत गरे। सधैँ एउटै मान्छे हुनु ठिक होइन भनेर उहाँले उदारता व्यक्त गर्नुभयो। तर उहाँलाई यहाँ हुनुपर्छ भनेर जोड गर्नुभयो। म उहाँलाई धन्यवाद दिन चाहन्छु, प्रचण्डले भने।
त्यस्तै बर्को समाचार दार्चुलामा सडक निर्माणका क्रममा नेपाली बालकको मृत्यु भएपछि भारतीय निर्माण कम्पनीले पीडित परिवारलाई 16 लाख रुपियाँ क्षतिपूर्ति दिएको छ। आइतबार भारतको दार्चुला स्थित सहायक प्रमुख जिल्लाधिकारीको उपस्थितिमा निर्माण कम्पनीले पीडित परिवारलाई नगद रकम हस्तान्तरण गरेको हो। भारतीय सडक निर्माण कम्पनी गर्ग एन्ड गर्गका प्रतिनिधिले पीडित परिवारलाई नगद रकम हस्तान्तरण गरेको प्रमुख जिल्लाधिकारी दीर्घराज उपाध्यायले जानकारी दिए। गैराती भारतीय निर्माण कम्पनी भारतीय प्रशासन पीडित परिवारका सदस्य र स्थानीय नेपाली जनप्रतिनिधि बीच भएको छलफलमा पीडितले परिवारलाई 16 लाख रुपियाँ उपलब्ध गराउने सहमति भएको बताइएको छ। दार्चुलाको व्यास गाउँपालिका 2 दुम्लिङ स्थित महाकाली नदी पारीको भारतीय क्षेत्रमा शुक्रबार बिहान सडक निर्माणका क्रममा विस्फोटक पदार्थ प्रयोग गरेपछि उछिट्टिएको ढुङ्गाले लागेर 9 वर्षीय बालक पवन महराको मृत्यु भएको थियो। त्यसै गरी अब अर्को समाचार, राष्ट्रिय ध्वजावाहक नेपाल वायुसेवा निगमको भारतको नयाँ दिल्लीको उडान कटौती भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानले नेपाल एयरलाइन्सलाई आइतबार बिहान तय भएको दिल्ली उडान कटौती गरेको जानकारी गराएको छ। भारतका 3 गन्तव्यमा उडान गरिरहेको नेपाल एयरलाइन्सलाई कारबाही स्वरूप नयाँ दिल्ली गन्तव्यको उडान केही सङ्ख्यामा कटौती भएको निगमको वाणिज्य विभागले जनाएको छ। नियामक नेपाल नागरिक उड्डयन प्राधिकरणले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा 3 भन्दा बढी उडान गरिरहेका एयरलाइन्सलाई भइरहेबाट कम्तीमा पनि 1 उडान गर्नुपर्ने व्यवस्थासहित लिखित निर्देशन दिएको थियो। काठमाडौँ विमानस्थलको विद्यमान हवाई उडान चाप व्यवस्थापन गर्न तथा गौतम बुद्ध विमानस्थलको प्रभावकारी परियोजनाका निमित्त प्राधिकरणको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलमा अनिवार्य उडान गर्न निर्देशन दिएको हो। त्यस्तै अर्को समाचार, छिमेकी देश भारतले चिनीको निर्यातमा लगाउँदै आएको प्रतिबन्धको समय लम्ब्याएको छ। 31 अक्टोबर 2023सम्म चिनी निर्यातमा रोक लगाउने निर्णय गरेको समाचार द इकोनोमिक्स टाइम्सले लेखेको छ। यो निर्णयको प्रभावस्वरूप नेपालमा चिनीको मूल्य महँगो भएको छ। भारत सरकारले जुन 1 देखि लागू हुने गरी अक्टोबर 31सम्म चिनी निर्यातमा रोक लगाएको थियो। भारत विश्वको सबैभन्दा ठूलो चिनी उत्पादक मुलुक हो। त्यस्तै अब दीपक मनाङको प्रसङ्ग, निर्वाचन आयोगले गण्डकी प्रदेशका युवा तथा खेलकुद मन्त्री एवं गण्डकी प्रदेश सभा सदस्यका लागि मनाङ ख उम्मेद्वार रहेका राजीव गुरुङलाई स्पष्टीकरण सोधेको छ। उम्मेद्वार गुरुङले निर्वाचन खर्चका सम्बन्धमा जुन अहिले निर्वाचन आयोगले 30 लाख भन्दा बढी खर्च गर्नु हुँदैन भनेको छ, 30 लाखमा नेपालमा चुनाव जित्छ यार। मनाङमा एक दिन नोमिनेसन गर्न जाँदा 15 लाखको त रक्सी खाइदिन्छ भनी दिएको अभिव्यक्ति र श्रव्य दृश्य सामग्री आयोगमा प्राप्त भएकाले स्पष्टीकरण सोधिएको आयोगले जनाएको छ। तपाईले गर्ने निर्वाचन खर्च मनाङ जिल्ला प्रदेश सभा खको लागि आयोगले तोकेको खर्चको सीमा रु 23 लाख भित्र हुनुपर्छ कि पर्दैन? यदि तपाईँको अभिव्यक्ति सत्य हो भने तपाईँले मनोनयन पत्र दर्ता गर्दा रक्सी खुवाउँदा लागेको भनेको रु 15 लाखको सक्कल बिल भाउचर तपाईँले खर्च भुक्तानी गर्दा प्रयोग गरेको बैंक तथा खाता नम्बर र उक्त रकम प्राप्तिको स्रोत समेत खुलाई जवाब पेश गर्न भनिएको छ। त्यस्तै अर्को समाचार, फिलिपिन्सको राजधानी मनिला र आसपासका क्षेत्रमा आइतबार आएको बाढीमा फँसेकाहरूको उद्धार प्रयासलाई तीव्र गतिमा अघि बढाइएको छ। मनिलाको मुख्य टापु लुजोनमा रातभरको आँधीका कारण विद्युत आपूर्ति बन्द हुनुका साथै मनिला र वरपरका केही बस्ती पानीमा डुबेका थिए। आँधीमा परेर ज्यान गुमाउनेको सङ्ख्या 48 पुगेको राष्ट्रिय विपद निकायले जनाएको छ। दैविक विपत्तिमा परेर अधिकांशको मृत्यु दक्षिणी टापु मिन्डानाओका गाउँमा भएको हो। मनिलाको पारानाक उपनगरमा उद्धारकर्ताहरूले शनिबार रातभर पौडी खेलेर एक भवनको माथिल्लो तलामा थुनिएका बालबालिकासहित 60 जनालाई सुरक्षित स्थलमा पुर्याएका थिए। गाउँका प्रमुख नोएल जाप्लोसेले पार्टीमा सहभागी हुने क्रममा भेला भएका उनीहरू बाढीको पानी परेपछि आत्तिएर चिच्याएका थिए र रोइरहेका पाइएपछि उनीहरूको उद्धार गरिएको बताएका छन्। त्यस्तै अर्को समाचार, उत्तरी रसुवा स्थित टिमुरे क्षेत्रमा निर्माणाधीन रसुवागढी जलविद्युत आयोजनाबाट चालु आर्थिक वर्षमै विद्युत उत्पादन गरिने भएको छ। भूमिगत संरचनाबाट 111 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्यका साथ निर्माण भइरहेको उक्त आयोजनाका सम्पूर्ण पूर्वाधार तयार गरी प्राविधिक समूह विद्युत उत्पादनको उपकरण जडानमा जुटेको छ। आगामी चैतदेखि परीक्षण सुरु गरिनेछ। साथै चालु आर्थिक वर्षभित्रै 3वटै युनिटबाट विद्युत ऊर्जा उत्पादन गरी राष्ट्रिय प्रसारण लाइनमा जडान गर्नका लागि प्राधिकरणहरू जुटेका हुन्। भूमिगत रूपले हिमाली जिल्ला रसुवाको भिरपाखामा नमुना योग्य संरचना निर्माण गरी 22 मेगावाट क्षमताको चिलिमे विद्युत ऊर्जा उत्पादन गरे पश्चात प्राप्त अनुभवका आधारमा चिलिमे जलविद्युतकै प्राविधिक समूहले सन् 2013बाट
निर्माणको अगुवाई लिएको थियो। त्यस्तै अब आजको अन्तिम समाचार। साउन र भदौ महिनामा गत वर्षको समीक्षा अवधिको तुलनामा समग्र आयात 13% घटे पनि सोही अवधिमा पेट्रोलियम पदार्थको आयात भने 34% बढेको छ। भन्सार विभागका अनुसार साउन र भदौ महिनामा कुल 2 खर्ब 73 अर्ब रुपियाँको वस्तु आयातमा हुँदा 45 अर्ब 79 करोड रुपियाँ बराबरको पेट्रोलियम पदार्थ मात्र भित्रिएको छ। गत वर्षको यसै अवधिमा जम्मा 34 अर्ब 18 करोड रुपियाँको पेट्रोलियम पदार्थ आयात भएको थियो। रकमका आधारमा साउन र भदौको कुल आयातमा पेट्रोलियम पदार्थको हिस्सा 16.7% पुगेको छ, जबकि गत वर्षको साउन र भदौमा कुल आयातमा पेट्रोलियम पदार्थको हिस्सा 10.9% मात्रै थियो। समग्रमा पेट्रोलियम पदार्थको मूल्य बढ्दा कुल आयातमा यसको हिस्सा समेत बढेको देखिएको छ। मुलुकमा सबैभन्दा धेरै आयात हुने वस्तुमा पेट्रोलियम पदार्थ पर्दछ। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेट यति नै। पलपलको न्युज अपडेटका लागि हामीलाई सब्सक्राइब गर्नुहोला। हामी पलपलको न्युज लिएर उपस्थित हुनेछौँ। तबसम्मका लागि समाचार कक्षका सम्पूर्ण सहकर्मीसहित म पनि बिदा हुन्छु। तपाईँको बाँकी पल शुभ अनि रमाइलो बितोस्। नमस्कार।